अभ्यासबाट चल्याएको हुन्छ पार्लियामेन्ट्री सिस्टम अभ्यासबाट परम्पराबाट लेखेको छैन भने अगाडि के भएको छ भनेर हेर्नुपर्छ मैले त शेरबहादुरजीले के गर्नुभएको थियो भनेर पो हेरे आ झन् गुरु मान्दाखेरि हमला पन्ध्र सालमा संसद बन्यो सत्र सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन् म होइन अडचालिस सालमा निर्वाचन भयो एकाउन्न सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो म होइन गुरुजी आफूले गरे कुरा कतिपल्ट संसद विघटन गरियो कतिपल्ट के भयो ताजा जनादेशले जे शक्ति सन्तुलन र जस्तो बनावटको स्थिति सिर्जना गर्यो गरो त्यसअनुसार सरकार बनेको छ उहाँले भर्खर काम थाल्नुभएको छ यस्ता राम्रा प्रतिबद्धता गर्नुभएको छ विरोध गर्ने त कुनै ठाउँै छैन नि प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन कसैको लागि पनि ठाउँ छैन त्यसमा पनि नेपाली कङ्ग्रेसको लागि त कुनै ठाउँ छैन मैले विश्वास लिएको छु प्रतिबद्धता जति कडा हुन्छ हामी त्यत्तिकै चुनौतीभित्र पनि पसिराखेका हुन्छौँ त्यो त चुनौती हो नि एउटा माननीय शेरबहादुरजीले अन्ठाउन्न सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन अठार र माघ उन्नाइस पुग्या होइन मेरा मित्रलाई म सोध्न चाहन्छु यहाँले होइन संसद विघटन गरे मैले त्यति बेला समर्थन गरेको थिएँ अरू सबैले विरोध गर्दा पनि यदि चुनाव गराउनु भएन भने गलत हो चुनाव गराउनु भयो भने जनताका बिचमा जाने कुरा ठिक हो भनेर हामीले मौका अनुसारको व्याख्या राजनीतिमा गर्ने गर्नु हुँदैन यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ ढोक्सा हो भने म भन्न चाहन्छु जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल जालही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ किनभने त्यस खोलीबाट पानी त्यस पानीबाट त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन आफै अन्तिम पटक संसद विघटन गरेर प्रतिगमनमा पुर्याएर माघ उन्नाइस पुर्याएको सम्झिएर प्रति संसद विघटन भनेपछि प्रतिगमन ठान्नुहुन्छ झस्याङ हुने नि सधैँ त्यस्तो हुँदैन सधैँ त्यस्तो हुँदैन संसद संसदीय प्रणालीमा श्रम्ष संसद बेलायतमा पनि बङ्गा हुन्छ इन्डियामा पनि हुन्छ जापानमा पनि हुन्छ इजरायलमा पनि हुन्छ अन्यत्र पनि हुन्छ कोही कोही देशमा जस्तो अमेरिकामा यति तारिक यस गते यो महिनाको यो सालको चारले भाग गर्दाखेरि बिस चौबिस अठाइस बत्तिस चारले भाग गर्दाखेरि जाने वर्षमा नोभेम्बरको यति तारिकमा निर्वाचन यो यो नोभेम्बर महिनाको यति मङ्गलबारमा संयुक्त राष्ट्रसङ्घको बैठक यति मङ्गलबारमा हुन्छ सुरु भन्ने निर्धारित हुन्छ अमेरिकी राष्ट्रपतिको निर्वाचन यति तारिक एउबार यस्ता कुराहरू निर्धारित हुन्छन् त्यो संविधानमै हुन्छ माननीय सभाध्यक्ष महोदय आज हामी यहाँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दालले शेरबहादुर देवबाजी सभाध्यक्षज्यू यहाँ मार्फत प्रतिपक्षका नेताजीलाई पनि धन्यवाद भन्न चाहन्छु प्रतिपक्षी दलका नेताजीहरूले डेमोक्रेसीको एउटा नयाँ भाष्य त्यो पनि स्थापित गर्नुभएको छ नयाँ भाष्य यसमा देशमा पनि छलफल होला विदेशमा पनि छलफल होला इतिहासमा पनि छलफल होला यो भाष्यको सम्बन्धमा इन्टरप्रिटेसन नयाँ इन्टरप्रिटेसन छ जे होस् अहिले मैले उहाँको एक शब्द नै गर्नु भएन सरकारलाई समर्थन गरिराख्नुभयो कतै खण्डन गर्न मिल्छ अहिले त कुरै गर्ने कुरा भएन मैले केही तर एउटा कुरा भन्छु म पन्ध्र सालमा संसद बन्यो सत्र सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन् म होइन अडचालिस सालमा निर्वाचन भयो एकाउन्न सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो म होइन गुरुजी आफूले गरे कुरा कतिपल्ट संसद विघटन गरियो कतिपल्ट के भयो माननीय शेरबहादुरजीले जीले अन्ठाउन्न सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन अठार र माघ उन्नाइस पुग्या होइन मेरा मित्रलाई म सोध्न चाहन्छु यहाँले होइन संसद विघटन गरे मैले त्यति बेला समर्थन गरेको थिएँ अरू सबैले विरोध गर्दा पनि यदि चुनाव गराउनु भएन भने गलत हो चुनाव गराउनु भयो भने जनताका बिचमा जाने कुरा ठिक हो भनेर हामीले मौका अनुसारको व्याख्या राजनीतिमा गर्ने गर्नु हुँदैन डेमोक्रेसी के हो मल्टी पार्टी सिस्टम के हो सत्ता पक्ष भनेको के हो प्रतिपक्ष भनेको के हो त्यसको एउटा विश्वव्यापी परिभाषा विश्वव्यापी मान्यता विश्वव्यापी अभ्यास छ त्यसमा म अहिले बहस गर्न चाहन्न ग्लासमा चिया मागिराखेको छ भने तपाईँ ग्लासमा नदिएर नखन्याएर बाहिरपट्टि खन्याएर कार्पेटमा किन पोख्नुहुन्छ कार्पेट पनि बर्बाद चिया पनि बर्बाद भनेको थिएँ मैले नेपाली कङ्ग्रेसले सुन्नुभयो जस्तो लाग्यो कपमै चिया हालिदिनु भयो थ्याङ्क यू भेरी मच वास्तवमा विरोध गर्ने त कुनै ठाउँै छैन नि प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन कसैको लागि पनि ठाउँ छैन त्यसमा पनि नेपाली कङ्ग्रेसका लागि त कुनै ठाउँ छैन दुई वर्षपछि त भोट हाल्छु भनेकै थियो दुई वर्ष अगाडि नदिदाको नै कुरो हो यो हो होइन दुई वर्षपछि हाल्ने भने अहिले किन नहाल्ने मामुली कुराहरूले त्यो दुई वर्षपछि त हाल्छु भनेकै थियो इसमें बहस नगरू ठीक यो एकदम निर्णय हो माली मा कंग्रेस को निर्णय का स्वागत मत करवाद धन्यवाद अभी नहीं धन्यवाद भूमनीय प्रधानमंत्रीजी ने प्रतिबद्धता को संदर्भ में या इतिहास को व्याख्या में एक रूपता होस् कि नहोस् त्यो त्यस कुराको कुनै अर्थ छैन भविष्य अब गर्ने काम र भविष्यप्रतिको उहाँको व्याख्या उहाँको दृष्टिकोण उहाँले सरकारले गर्ने कामहरूको सन्दर्भमा जुन प्रतिबद्धता अगाडि सार्नुभएको छ नीतिहरू अगाडि सार्नुभएको छ प्रोग्रामेटिक कन्सेप्ट अगाडि सार्नुभएको छ त्यो स्वागतयोग्य छ वास्तवमा स्वागतयोग्य छ त्यो सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमको सन्दर्भमा उहाँले जुन अगाडि सार्नुभएको छ कुराहरू त्यसले हाम्रो अब सरकारले गर्नुपर्ने काम त्यसको सम्बन्धमा स्पष्ट प्रतिबद्धता अगाडि सार्नुभएको छ सा। मैले विश्वास लिएको छु प्रतिबद्धता जति कडा हुन्छ हामी त्यत्तिकै चुनौतीभित्र पनि पसिराखेका हुन्छौँ त्यो त चुनौती हो नि एउटा प्रतिबद्धता भएपछि हामीले त्यो पुरा गर्नु पऱ्यो त्यो पुरा गर्न सजिलो छैन झन्नै पचास लाख जनता निरपेक्ष गरिबीका रेखा मुनि छन् त्यसको उद्धार गर्छौँ सजिलै त उद्धार हुनेवाला छैन त्यस कारण चुनौती छ यहाँ यत्रो ठुलो सङ्ख्यामा लाखौँ मात्रै होइन लास्टको कुरा होइन मिलियन्सको कुरा युवाहरू विदेशमा छन् तिनलाई देशभित्रै राख्ने कुरा यहाँ जब अपर्च्युनिटी क्रिएट गर्ने कुरा यो अफसरहरू र आकर्षक अवसरहरू अवसर मात्रै पाएर अन्यत्र आकर्षक भयो भने त बढी आकर्षक जान्छ त्यहीँ जान्छ नि जान त्यस कारण हामीले आकर्षक रोजगारीका आकर्षक अवसरहरू सृजना गर्नुपर्छ शांति प्रक्रिया का बाकी काम देख कामदि कृषि को भूमि सुधार को सुकुम्वासी का समस्या भूमिहीन का समस्या अरु का समस्या उद्योग बंद ती कतिपय रुग्ण भैया कति बंद भैया कति रुग्ण जाने अवस्था में सं तीन कसरी बिहताओने कसरी बहुराने कसरी बिउजाने कसरी अगड़ी बढ़ाने चुनौती देश औ र और आधुनिकीकरण को दिशा में लू चाहे तो कृषि को क्षेत्र होस् चाहे तो शिक्षा को क्षेत्र हो चाहे स्वास्थ्य को क्षेत्र होस् चाहे अरु क्षेत्र हो देश औद्योगिकरण आधुनिकीकरण तफ लू देश में विस का निज्ञान रविधि को अधिकतम रच्चतम प्रयोग सबभन्दा पछिल्लो प्रविधिको प्रयोग त्यस प्रविधिको प्रयोग हामीले गर्नुपर्नेछ विकासका लागि सुशासन कतिवटा प्रश्न आफूले सचिवहरूसँग उठाएको कुरा प्रधानमन्त्रीले अघि सन्दर्भ उठाउनु हो मैले यी यी प्रश्नहरू सोधेको छु र यसमा नीतिगत अप्ठ्यारा म खोल्छु तर व्यावहारिक समाधान त तपाईँहरूले दिनुपर्छ भनेर र त्यसलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोडेर हेरिने कुरा चुनौतीपूर्ण छ यी कुराहरू जस्ता थुप्रै महत्त्वपूर्ण कुराहरू यसले ठुला स्पष्ट प्रतिबद्धताहरू जनाएको छ र म विश्वास गर्छु आज त प्रधानमन्त्रीज्यूको वक्तव्य विपक्षी दलका नेताको भन्दा धेरै बढी क्रिटिकल एप्रोचका एप साथ छ धेरै बढी आफैप्रति पनि भनेपछि यो क्रिटिकल एप्रोच यसले इन्डिकेट गरेको छ कि ती कुराहरू रिपिट नगर्ने र अब इतिहास दोहोऱ्याउने कुरा होइन अगाडि बढ्ने कुरा हो अब ती हिजोका कमी कमजोरीहरू अहिले समाजमा रहेका विद्यमान कमी कमजोरीहरू तिनलाई हटाएर अगाडि बढ्ने यस सम्बन्धमा जुन कमिट्मेन्ट प्रधानमन्त्रीजीले गर्नुभएको छ त्यो अत्यन्तै आशलाग्दो खालको छ यसमा कसैले पनि असहमति जनाइरहनु पर्ने आवश्यकता छैन त्यस कारण म आफू त माननीय सम्माननीय प्रधानमन्त्री पुष्पकमल दालजीको प्रस्तावमा समर्थन गर्छु नै मेरो दलको तर्फबाट समर्थन गर्छु नै अरू दलहरूलाई पनि स्वतन्त्र माननीय सांसदजीहरूलाई पनि सबैलाई पनि आग्रह गर्छु त्यसमध्ये सदा सहायता बाहेक अरू कुरा छैन भने यदि यो समर्थन कुनै जाल होइन भने यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत यो के छ ढोक्सा हो भने म भन्न चाहन्छु जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल जालही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ किनभने त्यस खोलीबाट पानी त्यस पानीबाट त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन त्यसर्थ तर मैले विश्वास गरेको छु नेपाली काङ्ग्रेसले पनि त आफै अन्तिम पटक संसद विघटन गरेर प्रतिगमनमा पुर्याएर माघ उन्नाइस पुर्याएको सम्झेर प्रति संसद विघटन भनेपछि था। प्रतिगमन ठान्नुहुन्छ जस्याङ्ग हुने नि सधैँ त्यस्तो हुँदैन सधैँ त्यस्तो हुँदैन संसद सम्षद, संसदीय प्रणालीमा संसद बेलायतमा पनि भङ्ग हुन्छ इन्डियामा पनि हुन्छ जापानमा पनि हुन्छ इजरायलमा पनि हुन्छ अन्यत्र पनि हुन्छ कोही कोही देशमा जस्तो अमेरिकामा यति तारिक यस गते यो महिनाको यो सालको चारले भाग गर्दाखेरि बिस चौबिस अठाइस बत्तिस चारले भाग गर्दाखेरि जाने वर्षमा नोभेम्बरको यति तारिकमा निर्वाचन यो यो नोभेम्बर महिनाको यति मङ्गलबारमा संयुक्त राष्ट्रसङ्घको बैठक यति मङ्गलबारमा हुन्छ सुरु भन्ने निर्धारित हुन्छ अमेरिकी राष्ट्रपतिको निर्वाचन यति तारिक एउबार यस्ता कुराहरू निर्धारित हुन्छन् त्यो संविधानमै हुन्छ अनि संविधानमा कहाँले नै लेख्या छ भन्ने हो भने बेलायतमा संविधानमा लेख्दै लेख्दैन त अभ्यासबाट चल्या हुन्छ पार्लियामेन्ट्री सिस्टम अभ्यासबाट परम्पराबाट लेखेको छैन भने अगाडि के भएको छ भनेर हेर्नुपर्छ मैले त शेरबहादुरजीले के गर्नुभएको थियो भनेर पो हेरे आन् गुरु मान्दाखेरि हमला तर मैले अहिले बहस गर्न खोजे होइन यो फेरि यो कुनै भ्रम नरहोस् खालि मैले सम्झाएको मात्रै मेरो मित्रलाई मेरो मित्रलाई मैले सम्झाएको मात्रै कि यति साह्रो स्थिरतावादी त्यतापट्टि नजाउँ मैले अहिले धेरै केही भन्नु छैन म सबै सबै दलहरू सबै दलसँग आबद्ध सम्बद्ध माननीय जीवहरू र स्वतन्त्र जिउहरूलाई पनि आग्रह गर्न अब सरकारले गल्ती कमजोरी गर्यो भने त हामी सरकारभित्रै हुनेले पनि त आलोचना गर्छौँ नि विरोध गर्छौँ नि यो त भएन है होस् गर्नु पर्यो है भनेर कङ्ग्रेसको भूमिका पनि त्यति नै रहने भयो म कति रचनात्मक ढङ्गले कङ्ग्रेस आउन चाहेको छ नि यो अहिले हेर्दा है स्वागतको कुरा अब अरूले किन नआउने त त्यसो भएर म अरू पार्टीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि माननीय पुष्पकमल दाल भर्खर काम थाल्नुभएको छ चुनावपछिको ताजा जनादेशले जे शक्ति सन्तुलन र जस्तो बनावटको स्थिति सिर्जना गरौँ त्यसअनुसार सरकार भनेको छ उहाँले भर्खर काम थाल्नुभएको छ यस्ता राम्रा प्रतिबद्धता गर्नुभएको छ